नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म अनिता शाह सुरु मुख्य समाचारबाट गृह र अर्थमन्त्रीको राजीनामा मागेको विषयमा प्रधानमन्त्री दाहालले जनायो असन्तुष्टि भन्छन् राजनीतिक उद्देश्यले राजीनामा माग्ने प्रवृत्ति गलत कोशी प्रदेशमा नयाँ सरकार गठनका लागि दलहरूले थाले तयारी सत्ता गठबन्धन र एमालेको आफ्नै रणनीति नाइजरमा सैन्यको समर्थक प्रदर्शनकारीद्वारा अपदस्थ राष्ट्रपतिको पार्टी मुख्यालयमा तोडफोड जननिर्वाचित राष्ट्रपतिलाई विवाह गर्न अन्तर्राष्ट्रिय समुदायको आह्वान रफीफा फिफा महिला विश्वकपमा दक्षिण र अफ्रिका र अर्जेन्टिना बीचको खेल दुई दुई, दुई गोलको बराबरीमा सकियो इङ्ल्यान्ड र डेनमार्क तथा चीन र हेटी पनि आजै खेल्दैन प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक उद्देश्यका निम्ति प्रधानमन्त्री र रा मन्त्रीहरूको राजीनामा माग्ने प्रवृत्ति गलत भएको बताएका छन् इटलीमा भएको राष्ट्रसङ्घको खाद्य सम्बन्धी कार्यक्रममा सहभागी भएर आज स्वदेश फर्केका प्रधानमन्त्री दाहालले राजनीतिक उद्देश्यले गृहमन्त्री र रा अर्थमन्त्रीको राजीनामा मागिएको र यो संस्कार राम्रो नभएको बताए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा दाहालले सुन तस्करी प्रकरण लगायतका राजनीतिक विषयमा उप र मन्त्रीहरूसँग कुरा गरेर मात्रै थप भन्न सकिने प्रश्न पारे प्रधानमन्त्री गृहमन्त्री अर्थमन्त्रीलाई स्पष्टीकरण राम्रोसँग दिने मौका पनि राजीनामा दिने दिनेवाद देऊ नत्र भने सदन चल्न दिँदैन भनेर पहिल्यै घोषणा गर्ने कल्चर यो राजनीतिक कल्चरले हामीलाई राम्रो ठाउँतिर लाँदैन म यति भन्न चाहन्छु अरू घटनाक्रम के भएको छ भन्ने कुरा मैले उप प्रधानमन्त्रीजीहरू मन्त्रीजीहरूसँग कुरा गरिसकेपछि मात्रै अनि भन्न सक्छु मैले विपक्षी नेकपा एमाले सुन तस्करी प्रकरणलाई कारण देखाउँदै दे गृहमन्त्री नारायण ना काजी श्रेष्ठ र अर्थमन्त्री प्रकाश शरण महतले राजीनामा दिनुपर्ने भन्दै आएको छ उसले केही दिन अघि प्रधानमन्त्री दाहालको पनि राजीनामा मागेर सदन नै अवरुद्ध गरेको थियो पत्रकार सम्मेलनमा दाहालले महामारीका रूपमा फैलिएको लम्पेस्केल नियन्त्रणका लागि सरकार गम्भीर रहेको उल्लेख गरे उनले इटली भ्रमण सफल भएको पनि दावी गरे राष्ट्रसङ्घको खाद्य कार्यक्रममा नेपालले गरेको सम्बोधनप्रति अन्तर्राष्ट्रिय समुदायले तारिफ गरेको र सहयोग आश्वासन दिएको दहालको बढाउनेसन छ बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुट्रेस लगायत उच्च पदस्थहरूसँग भेटवार्ता पनि सफल भएको प्रधानमन्त्री दहालले बताएका छन् खाद्य कार्यक्रममा भाग लिन दहाल साउन छ गते इटली गएका थिए प्रधानमन्त्रीले अतिकम विकसित मुलुकको अध्यक्षको हैसियतले उद्घाटन समारोहलाई सम्बोधन समेत गरेका थिए उद्धव थापा नेतृत्वको कोशी प्रदेश सरकार गठन प्रक्रियालाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेपछि दलहरूले नयाँ सरकार गठनका लागि गृह कार्य थालेका छन् तर नयाँ सरकार नबन्दासम्म काम चलाउ मुख्यमन्त्रीबारे भने दलहरू अलमलमै देखिएको छ सर्वोच्चले प्रश्न नपारे पनि संविधान अनुसार वैधानिक सरकार आफ्नो नेतृत्वको भएको एमाले नेता हेक्मत कार्कीले दावी गरेका छन् सरकारविहीन अवस्था संविधानले परिकल्पना नगरेको भन्दै कार्कीले नयाँ सरकार नबन्दासम्म आफूले नै मुख्यमन्त्रीको पद सम्हाल्ने दावी गरेका थिए तर एक सातासम्मका लागि काम चलाउ मुख्यमन्त्री बन्ने बारे एमाले पनि प्रश्न देखिन्न सर्वोच्च अदालतले पनि कङ्ग्रेसका नेता था उद्धव थापा नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गरेपछि नयाँ सरकार नबन्दासम्म का नया कसले कार्यभार सम्हाल्छ भन्ने केही भनेको छैन आदेशमा प्रष्ट नहुँदा कानूनका जानकार पनि दुई खेमामा देखिएका छन् यता अदालतको आदेशसँगै कङ्ग्रेस माओवादी केन्द्रसहित गठबन्धनमा रहेका दलले पुनः बहुमत जुटाएर नयाँ सरकार गठनको प्रयास गर्ने बताएका छन् प्रमुख विपक्षी नेकपा एमाले पनि आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने बताएको छ प्रदेशको ठूलो दलको हैसियतले आफूहरूको दावी स्वाभाविक भएको एमाले नेता बताउँछन् त्रियानब्बेजना प्रदेशसभा सदस्य रहेको कोशी प्रदेशमा सरकार गठनका लागि सत्तालिसजनाको समर्थन चाहिन्छ कुनै पनि दलको एकल बहुमत नभएकाले बहुमत जुटाउन दुई वा दुई भन्दा बढी दलको समर्थन आवश्यक पर्छ कोशीमा एमालेका चालिस कङ्ग्रेसका उन्तिस माओवादी केन्द्रका सभामुखसहित तेह्र राप्रपाका छ समाजवादीका चार र जसपाका एक सदस्य छन् जनता समाजवादी लोकतान्त्रिक समाजवादी र जनमत पार्टीले सङ्घीयता समावेशी लोकतन्त्र र समानुपातिक प्रतिनिधित्वको एजेन्डा जोड तोडले उठाउँछन् प्रदेशको स्वायत्तता पनि यी दलको माग हो तर यिनै दल आन्तरिक लोकतन्त्रको अभ्यासको मामिलामा भने कमजोर छन् आम निर्वाचनमा जित हात पार्न गुलिया नारा बाड्नेदेखि अन्य दलसँग तालमेल गर्न समेत तयार रहने यी दल महाधिवेशनबाट नीति र नेतृत्व चयन गर्न चुकिरहेका छन् उपेन्द्र यादव नेतृत्वको तत्कालीन मधेसी जनअधिकार फोरम संविधान सभाको पहिलो निर्वाचनमा बाहुन्न सिट जितेर चौथो शक्ति बन्यो तर संविधान सभाको दोस्रो निर्वाचनसम्म आइपुग्दा यो पार्टी छिन्नभिन्न मात्र भएन जम्मा दस सिटमा खुम्चियो दुई हजार चौरात्तर र दुई हजार उनासीको निर्वाचनसम्म आइपुग्दा एकता र विभाजनको थुप्रै श्रृङ्खला पार गरेर यादवकै नेतृत्वमा रहेको जनता समाजवादी पार्टी अहिले संसदको छैटौँ दल बनेको छ पार्टीको नाम फेरिए पनि यादव निरन्तर अध्यक्ष छन् उनले मधेसी जनअधिकार फोरम नाममा दुई दो सालमा दोस्रो महाधिवेशन गरेर पुनः अध्यक्ष भएका थिए निरन्तर शक्तिमा रहँदै आएका यादवले पार्टीको महाधिवेशनमा त्यस यता पनि रुचि देखाएका छैनन् हामीले नयाँ विधान अनुसार अधिवेशनले पारित गरेको नयाँ विधान अनुसार पार्टीको महाधिवेशन तत्कालै गर्नेछौँ बर्खा लागेको छ बर्खा पश्चात अर्थात् मलाई लाग्छ दसैँ पश्चात र दसैँको सेरोफेरोमा हामीले पार्टीको महाधिवेशन गर्नेछौँ सो, सो महाधिवेशन यही विधानअनुसार पारित विधानअनुसार तपाईँलाई सबै समितिहरू भन्नेछन् लोकतान्त्रिक आन्दोलनको स्थापित नाम हो महन्त ठाकुर संविधान सभाको पहिलो चुनाव अघि काङ्ग्रेस छाडेर दुई हजार चौसठी सालमा तराई मधेस लोकतान्त्रिक पार्टी बनाएका ठाकुरको नेतृत्वमा अहिले लोकतान्त्रिक समाजवादी पार्टी छ ठाकुर नेतृत्व तमलपाले स्थापनाको नौ वर्षपछि पहिलो महाधिवेशन दुई हजार तिहत्तरमा गरे पनि त्यस यता गरेको छैन एकता र विभाजनका नाममा पार्टीको नाम, नाम निकै पटक फेरिए पनि ठाकुर नेतृत्वको दलले महाधिवेशनबाट नेतृत्व चयन गरेको छैन अहिले महाधिवेशनकै विषयमा चाहिँ छलफल त सुरु भइसकेका छैन तर पार्टीलाई चाहिँ यो नयाँ सिराबाट अगाडि बढाउने गरी अहिले समाजमा जसरी मान्छेहरूको आम जनताको जसरी एक्सपेक्टेसन बढेर गएको छ त्यो एक्सपेक्टेसनको आधारमा चाहिँ पार्टीलाई अलिकति पुस्तान्तरण हस्तान्तरणको मोडालिटीमा कसरी लाने भन्ने कुराको बहसहरू चाहिँ छिटफुट रूपमा सुरु भएको छ दुई हजार चौहत्तरको चुनावसम्म मधेसमा जनता समाजवादी र लोकतान्त्रिक समाजवादी नै मुख्य शक्ति थिए तर पछिल्लो निर्वाचनबाट सिके राउत नेतृत्वको जनमत रञ्जिता श्रेष्ठको नागरिक उन्मुक्ति र प्रभु शाह नेतृत्वको आम जनता पार्टी नयाँ शक्तिका रूपमा उदाएका छन् यी दल पनि तदर्थमै चलेका छन् धेरै नेताहरू नभएको अवस्था छ त्यसको निम्ति अहिले हामी नेता चाहिँ निर्माणको चरणमा छौँ त्यसको लागि विभिन्न किसिमका तपाईँ पनि हेरिराख्नु हेरिराख्नुभयो होला विभिन्न किसिमको तालिमहरू केन्द्रीय स्तरदेखि र गाउँ स्तरसम्म विभिन्न किसिमको तालिमहरू भइरहेको छ प्रशिक्षणहरू भइरहेछ यसबाट हामी अत्यधिक मात्रामा नेता चाहिँ प्रोडक्सन गरेर नेता तयार गरेर हामी तपाईँले भने जस्तै त्यो संरचनाहरू विभिन्न तहगत संरचनाहरू चाहिँ समयमै सुदृढीकरण गरेर चाहिँ हामी महाधिवेशन गर्छौँ निर्वाचन आयोगको राजनीतिक दल सम्बन्धी ऐनमा हरेक दलले प्रत्येक पाँच वर्षमा महाधिवेशन गर्नुपर्ने व्यवस्था छ तर महाधिवेशन हुन नसक्नुमा कतिपय दलले एकता र विभाजनलाई कारण देखाउँदै दे आएका छन् एकता र विभाजनका बारेमा पनि महाधिवेशनमै छलफल गराउन सकिन्छ भन्नेमा यी दलले ध्यान दिएका छैनन् कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनको साथमा अवतार राई काठमाडौँ साउन एक गतेदेखि नयाँ कम्पनी दर्ता र कम्पनीको पुँजी वृद्धि गर्दा शुल्क नलाग्ने व्यवस्था अझै कार्यान्वयनमा आएको छैन कम्पनी रजिस्ट्रारको कार्यालयले राजपत्रमा सूचना प्रकाशनमा आएपछि बजेटले बोलेका सबै कुरा कार्यान्वयनमा आउने बताएको छ रजिस्ट्रारको कार्यालयले सफ्टवेयर अपग्रेड र पूर्व तयारीका काम भने भइरहेको जनाएको छ आइतबार ढिलोमा सोमबारबाट यो हाम्रो कार्यान्वयनमा जान्छ त्यसपछि चाहिँ कम्पनी दर्ता र पुँजीवृद्धि गर्दा शुल्क लाग्दैन रु एक सयमा चाहिँ कम्पनी खोल्ने भन्ने कुरा मैले अघि पनि भने यो चाहिँ प्राविधिक रूपमा अहिले पनि सम्भव थियो भोलिका दिनमा पनि यो हुन्छ तर अहिले चाहिँ शुल्क लाग्थ्यो अब शुल्क लाग्दैन hmm. तेस्रो विषय चाहिँ जुन अनलाइनबाट कम्पनी दर्ता गर्न सकिने बन्द गर्न सकिने बनाउने भनेको छ त्यो चाहिँ हामीले इनफ्याक्ट गत एक वर्षदेखि नै हाम्रो सफ्टवेयरको पुनर्लेखन गरिरहेछौँ हाम्रो सफ्टवेयर धेरै पुरानो थियो र यसमा धेरै समस्याहरू थिए अब नयाँ सफ्टवेयर बनिसकेपछि यसलाई चाहिँ हामी डिजिटल सिग्नेचर लगायत आवश्यक पर्छ भने हुलाक सेवा प्रदायकहरूसँगको चाहिँ सहकार्यमा कम्पनीको चाहिँ सेवा लिनको लागि व्यक्तिहरूलाई यहाँ आउनु नपर्ने बनाउँछौँ नेपालमा कम्पनी खोल्न र बन्द गर्ने झन्झटिलो व्यवस्था रहेको भन्दै सरकारको आलोचना भएपछि अनलाइन मार्फत नै कम्पनी खोल्न र बन्द गर्ने सक्ने व्यवस्था मिलाउने विषय नीति तथा कार्यक्रम र बजेटमा भनेको थियो कम्पनी रजिस्ट्रारको कार्यालयमा तीन लाख आठ हजार कम्पनी दर्ता छन् गत आर्थिक वर्षमा मात्र बिस हजारभन्दा बढी दर्ता भएका थिए गाउँसम्मै स्वास्थ्यको पहुँच कागजमा छ तर डाक्टर हुँदैनन् र बिरामीले उपचार पाउँदैनन् यो देशैभरको समस्या हो त्यसको एउटा उदाहरण रोल्पा जिल्ला अस्पताल बनेको छ एघारजना विशेषज्ञ चिकित्सकको दरबन्दी भएको रोल्पा अस्पतालमा एकजना पनि विशेषज्ञ डाक्टर छैनन् लुम्बिनी प्रदेशको पहाडी जिल्ला रोल्पाको सरकारी अस्पताल पचास सयको हो यहाँ एघारौँ तहको मेडिकल सुपरिन्टेन्डेन्ट सहित एघारजना विशेषज्ञ डाक्टरको दरबन्दी छ तर उपचार गराउन जिल्ला अस्पताल पुग्ने बिरामीले समयमा उपचार पाउँदैनन् अनि सामान्य उपचारका लागि पनि डाङ बुटोल नेपालगञ्ज र काठमाडौँसम्म ढाउनु पर्ने बाध्यता छ डेलिभरीमा मैले डेलिभरी गर्नको लागि समस्या भयो एक नम्बरमा पर्ने अनि अब यहाँ बिरामीको चाप हुने हो थोरै डाक्टर इत्यादि समस्या पर्ने भयो डक्टर नपाउनु यहाँ दाँतका डक्टर छैनन् आँखाको छैन अरू अरू विशेषज्ञ डक्टरहरू पनि छैनन् दुई हजार एकसट्ठी सालमा पन्ध्र सयबाट सुरु भएको रोल्पा अस्पताललाई दुई हजार सतहत्तर सालदेखि पचास सयको बनाइएको हो अस्पतालमा हरेक दिन एक सयदेखि दुई सय पचासभन्दा बढी बिरामी उपचारका लागि आउँछन् तर अस्पताल निमित्त मेडिकल अधिकृतकै भरमा चलेको छ कार्यरत चारजना डाक्टरमध्ये का कसैको कडार अवधि सकिएको र रा कोही राजीनामा दिएर रा निस्केपछि बिरामीको विचल्ली हुने गरेको छ दरबन्दी अनुसार डाक्टर नहुँदा जटिल अवस्थाका प्रसुति र शल्यक्रिया सेवा समेत बन्द छ हस्पिटलको ब्याकबोन मेन अट्र्याक्टिभ कुरा भनेकै डक्टरहरू हो उहाँहरूको ज जति दरबन्दी छ त्यो चाहिँ फुलफिल कहिले पनि भएको छैन यसमा चाहिँ कन्सल्टेन्टहरू विशेषज्ञ डाक्टरहरूको दरबन्दी चाहिँ एघारजना छ सो दरबन्दीमा अहिले कोही पनि हुनुहुन्न रोल्पामा अस्पताल भएर पनि जनशक्ति नभएको र बिरामीले शास्ति भक्नु परेकोमा प्रदेश र स्थानीय सरकार समेत गम्भीर देखिन्नन् कान्तिपुर समाचारका लागि मिनराज रोका रेउगा रोल्पा नेपालमा पछिल्ला तीन वर्षमा मात्रै पानीमा डुबेर तेइस सय छ जनाको मृत्यु भएको छ यति धेरै क्षति हुँदा पनि विपदबाट हुने क्षति न्यूनीकरणका लागि सरकारले कुनै पहल गरेको छैन नागरिक सचेतनाको अभाव र लापरवाही गर्ने प्रवृत्तिले पनि मानवीय क्षति बढ्दै गएको देखिन्छ नेपाल प्रहरीको तथ्याङ्क अनुसार यस वर्षको हालसम्म पानीमा डुबेर अडचालिस जनाको मृत्यु भइसकेको छ गत आर्थिक वर्ष दुई हजार उनासी असीमा पाँच सय सतहत्तर जनाको मृत्यु भएको थियो त्यस्तै आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा आठ सय तेइस र दुई हजार सतहत्तर अठहत्तरमा नौ सय छजनाको यो तथ्याङ्क घरमा राखिएको बाल्टिनदेखि बाढीमा डुबेर मर्नेहरूको हो घरमा राखिएको बाल्टिनमा डुबेर पछिल्लो सात वर्षमा बत्तीसजना बालबालिकाको मृत्यु भएको तथ्याङ्क छ बे घरभित्र सानसानो नानीहरू पानीको बाटामा डुबेर मरेकोदेखि लिएर घरमा अगाडि भएको साना साना खाल्टोमा डुबेर मरेका यो बर्खाको कारणले चाहिँ ठु अलि बाटोमै पनि ठुलो भला आउने त्यसैमा मान्छे डुबेर मरेकोदेखि लिएर खोला नदीमा बगेका चाहिँ यी विभिन्न खालका चाहिँ डुबाना मृत्युहरूको चाहिँ कारण देखिन्छ चा। पानीमा डुबेर मृत्यु हुने सबैभन्दा बढी लुम्बिनी प्रदेशमा छन् तिन वर्षको तथ्याङ्क हेर्दा लुम्बिनीमा चार सय सैँतिसजनाको मृत्यु भएको छ त्यस्तै कोशीमा चार सय तेह्र मध्य प्रदेशमा चार सय तेह्र जनाको काठमाडौँ उपत्यकामा मात्रै पनि तीन वर्षको अवधिमा बैसठी जनाको डुबेर मृत्यु भएको छ विकासका काम गर्दा खाल्डा खाल्डाखुल्डी नपुरी छाड्ने पोखरी नाला तथा खुल्ला छाडिएका ढलमा डुबेर समेत मृत्यु हुने गरेको छ वर्षिनी पानीमा डुबेर मृत्यु हुने क्रम नरोकिए पनि क्षति न्यूनीकरणमा सरकारले ध्यान दिन सकेको छैन यो जलबाट हुने जोखिमहरू न्यूनीकरणका लागि एउटा जल उपयोग अथवा जलबाट हुने क्षति न्यूनीकरण सम्बन्धी एउटा नीति पनि अब चाहिँ आउनुपर्छ कि भनेर विज्ञहरूले यो विषयमा पनि छलफल गर्न थालेका छन् नेपालमा वर्षभरि कहीँ न कहीँ यस्ता घटना भइरहेका छन् तर यसलाई सरकारले मात्र नभएर समुदायले पनि गम्भीर रूपमा नलिएको विज्ञ बताउँछन् सरकार यसमा सरकारको मात्रै रोल छैन हामी सबै चाहिँ गम्भीर छैनौँ कोही पनि गम्भीर छैनौँ सरकार त भइहाल्यो त्यसपछि हामी आफू पनि गम्भीर छैनौँ र यसलाई जब हामीले यसलाई समस्या हो भनेरै पहिचान गर्दैनौँ अनि हामी समाधानमा कसरी लाग्छौँ त डुबेर धेरै मानिसको मृत्यु हुन थालेपछि दुई हजार उन्सत्तरी सालमा सशस्त्र प्रहरी बलले उद्धारका लागि छुट्टै जनशक्ति तयार पारेको छ तर यो पर्याप्त छैन अहिले गोताखोर तालिम प्राप्त जनाको जनशक्ति छ स्थानीय स्तरमा स्थानीय व्यक्तिहरूले उद्धार गर्न नसकेपछि त्यसपछि नजिकको सुरक्षाकर्मी खबर गर्छन् र नजिकको सुरक्षाकर्मीबाट पनि त्यो उद्धार कार्य सफल हुन नसकेको अवस्थामा सशस्त्र परिबललाई खबर आउँछ र सशस्त्र परिबलको गोताखोर टिम त्यसपछि डुबेर बेपत्ता भइसकेका व्यक्तिहरूको खोजीको लागि परिचालित हुन्छ र यसको लागि सशस्त्र परिबल को विभिन्न स्थानहरूमा देशभरि आठवटा स्थानहरूमा टोली आवश्यक वर्ण सहित परिचालित भएको अवस्था छ भूकम्प र बाढी पहिरो जस्तै डुबान बारेको सचेतना नहुँदा यस्ता घटनामा कमी आएको छैन स्थानीय सरकारले जनचेतना अभिवृद्धि गर्न सके यस्ता घटनामा कमी ल्याउन सकिने विज्ञ बताउँछन् राष्ट्रपति रामचन्द्र पौडेलले पाटन दरबार स्क्वायरको अवलोकन गरेका छन् झण्डै एक महिना आरामपछि सार्वजनिक कार्यमा उनी निस्किएका हुन् राष्ट्रपति पौडेले कृष्ण मन्दिर दर्शन गर्नुका साथै सुन्दरी चोक मूलचोक केशव नारायण चोक र पाटन सङ्ग्रहालयको समेत अवलोकन गरे राष्ट्रपति पौडेललाई ललितपुर महानगरपालिकाका मेयर चेरीबाबु महर्जनले स्वागत गरेका थिए मुटुमा समस्या भएपछि झण्डै दुई साता अस्पताल बसेर पौडेल असार तेह्र गते निवास फर्किएका थिए अब जनमत जनमत जनमतमा हाम्रो प्रश्न छ सहरी क्षेत्रका सडक किनारामा रुख बिरुवा लगाउने मापदण्ड बनाउन किन ध्यान नपुगेको होला ए आवश्यक नठानेर बी विशेषज्ञता अभाव र सी अभ्यास नै नभएर जनमतको अन्तिम परिणाम आज बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ कृपया एनइडब्ल्युएस न्युज बेस एबिवासी टाइप गरी तिन चार शून्य शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार